केही दिन अघि छवि गौतम भन्ने एक शिक्षकले झन्डै 10 जना विद्यार्थीमाथि छात्रामाथि यौन दुर्व्यवहार गरेछन्। उनले यौन दुर्व्यवहार गरे भनेर ती छात्राहरूले विद्यालयमा निवेदन पनि दिइसकेका रहेछन्। तर अहिलेसम्म पनि ती छात्राहरूमाथि यौन दुर्व्यवहार गर्ने ती शिक्षक छवि गौतमलाई कुनै पनि कारबाही गरिएको छैन। र दर्शकवृन्द, हामी यहाँ आउँदा वडा कार्यालयमा पनौती नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा अहिले व्यापक छलफल भइरहेको छ कि ती शिक्षकलाई कसरी बचाउने भन्ने विषयमा। हामी यहाँ आउँदा छक्क पर्यौँ। ती छात्राहरूले निवेदन दिएका छन् हामीमाथि यौन दुर्व्यवहार भयो भनेर निवेदन दिइरहँदा अब ती शिक्षक छवि गौतममाथि आवश्यक छानबिन गर्नुपर्ने हो कि होइन? तर पनि यो विद्यालयले यो केसलाई मिलाउन खोजिरहेको छ, बाहिर ल्याउन खोजिरहेको छैन, जिल्ला प्रहरीसँग कुनै पनि समन्वय गरेको छैन, जिल्ला प्रहरीलाई कुनै निवेदन दिएको छैन, सिडिओमा कुनै निवेदन दिएको छैन, यो घटनाको अनुसन्धान गर्नुपर्छ भनेर कुनै पनि चासो व्यक्त नगरेको देखियो। यति बेला हामी काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 2 रहेको यो कुसा देवी माध्यमिक विद्यालयमा छौँ। यो कुसा देवी माध्यमिक विद्यालय मेरो पछिल्लोतिर हेर्नुहोस् त बाल मैत्री भनेर भनिएको छ, तर यही विद्यालयका छात्राहरूमाथि 10-10 जना छात्राहरूमाथि एकजना शिक्षकले यौन दुर्व्यवहार गरिरहँदा यो विद्यालय कसरी भयो बाल मैत्री? हामी यस विद्यालयका प्रिन्सिपललाई पनि यही प्रश्न गर्नेछौँ, किन चासो व्यक्त नगरेको? यौन दुर्व्यवहार भइरहेको छ तपाईँको स्कुलमा, छात्राहरूमाथि यौन दुर्व्यवहार भइरहँदा शिक्षकलाई बचाउने प्रयास किन गरेको भनेर हामी ठाडो प्रश्न प्रिन्सिपलसँग पनि गर्नेछौँ। हामीसँगै रहनुहोला। यति बेला मसँग हुनुहुन्छ स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्रीकृष्ण थापा। सर नमस्ते। हजुर नमस्ते। वडा कार्यालयमा यो घटनालाई मिलाउन खोजिएको जस्तो देखियो, यो डिस्कसन जुन चलिरहेको छ नि वाद विवाद, यो कतै कि वाद विवाद प्रतियोगिता हो कि अथवा यो घटनालाई मिलाउन खोजिएको हो कि भन्ने जस्तो देखियो। प्रहरी जाहेरी लिन आएको छ भनेर भन्नुहुन्छ प्रहरी इन्सपेक्टर साहबले, तर तपाईँहरू माइनुटिङ गरेर बसिरहनु भएको छ। यो घटना के हो, लुकाउन खोजिरहेको हो यहाँ? धन्यवाद तपाईँको प्रश्नको लागि धन्यवाद। यो बालबालिकाको संवेदनशील विषय भएको भएर यो यसमा लुकाउने भन्ने त कुनै प्रश्नै हुँदैन, त्यो गलत आशय देखिन्छ प्रश्नमा। किनभनेदेखि जस्तो यसमा लुकाउने आशय यदि घटना घटेको 4 दिन भइसक्यो, 5 दिन भइसक्यो घटना घटेको, तर प्रहरीलाई कुनै पनि खबर छैन कि? तपाईँहरूले फोनमा भन्नुभएको छ, विद्यार्थीहरूले पठाएको त्यो निवेदन तपाईँहरूले स्क्रिनसट गरेर पठाउनु भएको छ, त्यतिले पर्याप्त हुन्छ भने कानुनी प्रक्रियामा अगाडि जानुको लागि? होइन, यसमा तपाईँको के हो भने यसको घटनाको जुन दिन 12 गते शुक्रबार जुन दिन घटना घट्यो, त्यो घटना घटिसकेको भनेको सूचना प्राप्त भएको तपाईँको 2:30 बजे चाहिँ बालबालिकाहरूले उजुरी गरेको भन्ने सूचना प्राप्त भइसकेपछि विद्यालयमा विद्यालय व्यवस्थापन समितिमा जिम्मेवारीमा रहेको आधारमा म तपाईँको 3 बजे विद्यालयमा उपस्थित भएर 3:30 बजे विद्यालय व्यवस्थापन समितिको आकस्मिक बैठक बोलाएको छु, र त्यो बालबालिकाको जुन उजुरी प्राप्त भएको छ त्यो उजुरीलाई चाहिँ तपाईँको व्यवस्थापन समिति समक्ष राखेर यसमा के गर्ने भनेर छलफल चलाएको छु, र त्यो छलफल चलाएपछि विद्यालय व्यवस्थापन समितिले जो सम्बन्धित जो शिक्षकमा चाहिँ प्रश्न उठ्यो उसलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भन्ने त्यहाँ राय सरसल्लाह भइसकेपछि त्यही निर्णय भएर त्यो निर्णय हामीले गरेर सम्बन्धित शिक्षकलाई स्पष्टीकरण सोध्ने विद्यालय व्यवस्थापन समितिको तर्फबाट हामीले त्यो काम गऱ्यौँ भनेदेखि तपाईँहरूको यो स्कुलको जुन सिस्टममा स्पष्टीकरण सोधिन्छ होला त्यो आफ्नो ठाउँमा छ, तर कानुनी प्रक्रियामा अघि बढ्ने कि नबढ्ने? एकदम हामी कानुनी प्रक्रियामै भनेको मेरो कुरा पुरा हुनुहोस् भनेको विद्यालय व्यवस्थापन समितिले त्यो आफ्नो प्रक्रियामा जुन छ त्यो त सुरुवात त तपाईँको कसैमाथि आरोप लागेपछि उसलाई चाहिँ स्पष्टीकरण सोध्ने नै होला जस्तो लागेर हामीले स्पष्टीकरण सोधिसकेपछि हाम्रो चाहिँ इलाका आरोप पिटेको अथवा गाली गरेको होइन, यो यौन दुर्व्यवहारको, यो निकै नै गम्भीर विषय हो सर। यसमा त स्पष्टीकरण सोध्ने होइन कि कानुनको जिम्मा लगाउने हो त्यो शिक्षकलाई? दुई मत छैन, तपाईँले एकैछिन सुन्न धैर्य गरिदिनु होला, त्यसमा दुई मत छैन कि यसमा तपाईँको प्रहरीसँग जाने भन्ने कुरा छैन। त्यही त हाम्रो व्यवस्थापन समितिको बैठक सकिसकेपछि हामी व्यवस्थापन समितिको बैठकको दस्तावेज सहित स्थानीय प्रहरी कार्यालयमा उपस्थित भएका छौँ, र त्यहाँ बनेपा इलाका प्रहरी कार्यालयबाट आउनुभएको अनुसन्धान अधिकृत ज्यूसँग हामीले त्यो सबै डकुमेन्टहरू बुझाउने, त्यस पछाडि घटनाको विवरण सबै उहाँलाई दिने र त्यो बारेमा चाहिँ सबै जानकारी गराउने हामीबाट काम भएको छ। त्यहाँसम्म भएको छ भनेदेखि अनुसन्धानमा खटिएका प्रहरीहरू विद्यालयमा आउनुभएको छ, उहाँले चाहिँ बालबालिकाहरूसँग बसेर
घटनाको बारेमा उहाँहरूले आफ्नो तर्फबाट अनुसन्धान प्रक्रिया गर्नु भएको छ अगाडि बढेको छैन सर मैले बुझिसके हैन उहाँले छलफल गर्नु अहिले इन्स्पेक्टर साहब यही हुनुहुन्छ इन्स्पेक्टर साहबसँग सोधौं तपाईहरुले कुनै पनि निवेदन दिनुभएको छ र निवेदन नदिँदा हामी माथि दोष थुपारिएको छ अनुसन्धान प्रक्रिया किन अगाडि बढेन भनेर भनिएको छ हामी त दङ्ग परिरहेको छौं यो छलफल देखेर छलफल गर्ने विषय हो प्रहरीले विद्यालयले निवेदन दियोस् पीडित पक्षहरुले निवेदन दियोस् अहिले भर्खर हामी ती पीडकलाई ती शिक्षकलाई समात्छौं कानुनी कारबाही अगाडि बढाउँछु भनेर भन्नुहुन्छ होइन हिजो दिनभरि प्रहरीहरू विद्यालयमै हुनुहुन्छ बालबालिकाहरूसँग हुनुहुन्छ उहाँहरूले बालबालिकासँग छलफल गर्नुभएको छ हामीले व्यवस्थापन समितिको कार्यालयमा दसैँजना बालबालिकाहरूलाई उपस्थित गराएको छौँ त्यहाँ बालमैत्री सहजकर्तासहित बसेर चाहिँ छलफल भएको छ र छलफल भइसकेपछि चाहिँ बालबालिकाहरूसँग उहाँहरूले उजुरी दिने विषयमा पनि छलफल गर्नुभएको भन्ने चाहिँ बालबालिकाहरूले गर्नुभएको छ र बालबालिकाहरूले अभिभावकको सहमति लिएर अभिभावकसहित बसेर उजुरी दिने भन्ने छ र त्यसको लागि चाहिँ केही अभिभावकहरू आज बिहान विद्यालयमा आउनु भएको छ हामी उहाँहरूले चाहिँ अब के कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ एक दुईजना बालबालिकाहरू आउँदाखेरि सरी एक दुईजना अभिभावकहरू विद्यालयमा आउनुभएको छ र के कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेर भोलि बिहान तपाईँको विद्यालय व्यवस्थापन समितिसहित सबै अभिभावकहरू बसेर सबै अभिभावकहरू सल्लाह सहमतिले चाहिँ अब कसरी चाहिँ कानुनी रूपमा प्रक्रिया कसरी अगाडि जाने भनेर सबैजनाको सहमतिमा चाहिँ निर्णय गर्ने भन्ने कुरा भएको भएर हामी अभिभावकहरूलाई भोलि पर्खेर बसिरहेका छौँ ए भनेपछि अस्ति पनि स्कुल व्यवस्थापन समितिको बैठक बस्यो आज फेरि अलिकति बैठक बस्यो अब फेरि भोलि अर्को बैठक बस्छ निवेदन दिने कहिले हो कहिले टुङ्गो छैन होइन निवेदन त भोलि अभिभावकहरूसहित निवेदन दिने भन्ने सल्लाह केही अभिभावक हामीले त बिहानै स्कुलमा यस्तो यस्तो भयो स्कुलमा यसरी उजुरी आयो पीडित विद्यार्थी छात्रहरूले यसरी उजुरी दिनुभयो ती शिक्षकलाई कारवाही गरी पाऊँ भनेर तपाईँले प्रहरी चौकीमा किन निवेदन नदिएको यति जागो कुरा किन नगरियो एउटा पानामा लेख्ने कुरा दसवटा अक्षर यो बालबालिकासँग सम्बन्धित विषय भयो अत्यन्त परिचय त कहाँ प्रहरीले अगाडि ल्याउँछ र फल्नु फल्नु हो भनेर तस्बिरहरू त हामीले पनि देखाउनु मिल्दैन नि त्यही त यो बालबालिकाको विषयमा अत्यन्त संवेदनशील विषय भयो उहाँहरूको अभिभावक सहितको सहमतिमा चाहिँ हामीले तपाईँको प्रहरीमा उजुरी दिनुपर्ने भएको भएर हामी अभिभावकलाई भोलि जम्मा गर्दैछौँ जस्तो अभिभावकले उजुरी दिनु होला त्यो आफ्नो ठाउँमा छ तर पीडित बालबालिकाले उजुरी दिइसकेपछि अभिभावकसँग तपाईँहरूले सल्लाह गर्नै पर्दैन नि पीडित बालबालिकाले उजुरी दिइसकेपछि यसरी उजुरी आयो भनेर तपाईँहरूले चाहिँ निवेदन लेख्न सक्नुहुन्न होइन प्रहरीलाई हामीले डकुमेन्ट त्यो हस्तान्तरण डकुमेन्ट त सामान्य एउटा सबै बुझाइसक्यो त त्यो सामान्य यस्तो यस्तो भयो भनेर भन्नु र निवेदन फर्मालिटी एउटा प्रहरीले त एउटा निवेदन खोज्छ नि त कुनै पनि अपराधमा अनुसन्धान गर्नको लागि तपाईँ त शिक्षक हुनुहुन्छ होइन तपाईँ अध्यक्ष हुनुहुन्छ होइन यसमा हाम्रो निवेदन नदिने भन्ने मनसाय छँदै छैन हाम्रो चाहिँ त्यो तपाईँको दोषीलाई उम्काउनुपर्छ भन्ने पनि छँदै छैन होइन होइन निवेदन दिनलाई हामी अभिभावकसहित गएर निवेदन दिने भनेर अभिभावकलाई पर्खेर बसेको कति छलफलमा बसिरहनु भएको छ तपाईँहरू छलफल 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 भोलि पनि छलफल होइन तपाईँको त यो तपाईँको भनेको सबै अभिभावक आउनु पर्यो होइन एकजनाको मात्रै कुरा छैन अहिले दोष यो भिडले प्रहरीलाई थुपारिरहेको छ प्रहरीले खै अनुसन्धान गरेको भनिरहेको छ प्रहरीले अत्यन्त आफ्नो प्रक्रियामा प्रहरीले काम गरिरहेको छ मैले भने तपाईँलाई हिजो प्रहरीहरू दिनभरि विद्यालयमा हुनुहुन्छ बस्नु भएको छ छलफल गर्नुभएको छ प्रहरी त उहाँले बोलाएर होइन समाचारमा छ्याप्छ्याप्ती समाचार आइसकेपछि के रहेछ बुझ्न आउनुभएको अहिले अहिले पनि हामीलाई इन्स्पेक्टर साहबले भन्नुभयो भर्खरै भेट भयो यो सोसियल मिडियामा धेरै खबरहरू आयो सोसियल मिडियाबाट त्यो विषयमा खास के रहेछ भनेर बुझ्नको लागि आएको र को शिक्षकबाट दुर्व्यवहार भएको रहेछ भनेर बुझ्नलाई आएको हामी अरू कानुनी प्रक्रिया केही पनि अगाडि बढाउन सक्दैन अहिले शिक्षक मेरै अगाडि आए पनि उसलाई हतगडी लाउने कुनै पनि मैले त्यो क्षमता राख्न सक्दैन किनभने उजुरी नै परेको छैन विद्यालयले उजुरी दिएको छैन भनेर भन्नुहुन्छ यो त एकदम लाजमर्दो कुरा भयो कि सर यत्रो धेरै दर्शकहरूले हेरिदिनुहुन्छ अब यही मिडिया मार्फत भन्नुहोस् तपाईँहरूले उजुरी कहिले दिइदिनुहुन्छ होइन हिजो बिहानै प्रहरी फर्स्ट आवरमै विद्यालयमा आउनु भएको छ उहाँ अनुसन्धान अधिकृत आउनु भएको छ तपाईँको चाहिँ अर्को महिला प्रहरी आउनु भएको छ आउनु भएको छ अब उजुरी कहिले दिने उजुरी भोलि दिने भोलि दिइदिनुहुन्छ भोलि अभिभावकहरू विद्यालयमा आउनुहुन्छ हामी अभिभावकसहित उजुरी दिन भोलि जाने भन्ने सल्लाह भएको छ आज चाहिँ अभिभावकहरूलाई बोलाउनु भएन होइन आज पनि अभिभावकलाई बोलाएर आउनु भएको छ अभिभावकहरू हुनुहुन्छ त आज पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई लिएर उहाँहरू त सहमत उहाँहरूको त भनाइ के छ भने अहिले नै उजुरी गर्न जान तयार छ तर तपाईँले रोक्नु भयो अरे होइन हामीसँगको कुराकानीमा अभिभावकले अरू बाँकी सबै अभिभावकलाई बोलाउनुहोस् हामी सबैसँगै जाउँ भन्ने कुरा गर्नु भएर यो प्रक्रिया रोकिएको हो होइन त्यो हाम्रो कारणले होइन भनेको अभिभावकहरूले भोलि छलफल हुनुपर्छ होइन यहाँ जस्तो अब तपाईँहरूले अब उजुरी दिने भन्ने कुराहरू जुन छलफलले गर्यो होइन यो छलफल भइरहँदा जुन शिक्षक हुनुहुन्छ पीडक उहाँले त उहाँ त अब भाग्ने अवसर पनि त पाउनुभयो नि यो बिचमा होइन
मतलब यस्तो यो जुन प्रक्रिया छ नि यो एकदम लामो भएन यो घटना अनुसारले तत्कालै गर्नुपर्ने प्रक्रिया थिएन यो होइन हामीले त प्रक्रिया तपाईँको सूचना पाएको आधी घन्टामा प्रक्रिया सुरु गरेका छौँ होइन हामी विद्यालय व्यवस्थापन समितिको तपाईँको चाहिँ बैठक राखेर हामी आधी घन्टामा विद्यालय उपस्थित भइसकेका छौँ तपाईँको विद्यालय व्यवस्थापन समितिको आकस्मिक बैठक राखिसकेका छौँ र त्यो अनुसारको सबै कुराहरू चाहिँ प्रक्रियामा पुर्याउनलाई हामीले काम त सुरु गरिसकेका छौँ होइन गरेका छौँ र त्यो तपाईँको चाहिँ एउटा तार्किक निष्कर्षमा पुगिरहेछ त्यो कामकै एउटा प्रक्रिया स्वरूप आज नागरिक समाजको चाहिँ के कस्तो जिज्ञासाहरू छ नागरिक समाजले के कस्तो राय सल्लाह दिन चाहिरहेको छ सामाजिक मिडियाहरूमा जति कुराहरू आइरहेछन् त्यो वास्तविक कुरा के हो यो बुझाउनुहोस् भनेर चाहिँ अभिभावकहरूले चाहिँ यो भेला गर्नुभएको भएर हामी भेलालाई चाहिँ सबै जानकारी दिएर भोलि चाहिँ तपाईँको त्यो सम्बन्धित 10 अभिभावकसहित तपाईँको चाहिँ अगाडि जाने भन्ने प्रक्रियामा सर अब अन्तिममा जस्तो यो घटना कसरी बाहिर आयो ती छात्रहरूले कसरी निवेदन दिन आउनुभयो उहाँहरूले निवेदनमा के लेख्नु भएको छ उहाँहरूको गोपनीयतालाई चाहिँ मध्यनजर गर्दै नामलाई नभनिकन तपाईँले त्यो निवेदनमा के लेखिएको छ थोरै भन्न मिल्ने कुराहरू भनिदिनु होला यो बालबालिकाले चाहिँ तपाईँको अब कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहँदाखेरि सम्बन्धित शिक्षकले चाहिँ अलिकति तपाईँको यो बालबालिकालाई अनुमति नलिकन चाहिँ शरीरमा छुने अप्ठ्यारो निवेदनमा अलिकति भनेर लेखिएको छ सर अप्ठ्यारो महसुस हुने गरी छुने होइन अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यस्तै खालको बोली वचनहरू गर्ने कुराकानीहरू गर्ने त्यो खालको कुराहरू छ त्यो भएर तरिकाले शरीरमा टच गर्ने त्यो भएर हामीलाई चाहिँ अभद्र व्यवहार गरेको हुँदाखेरि चाहिँ सम्बन्धित यो शिक्षकको बारेमा हामीले विद्यालय व्यवस्थापन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ र यो कुरा चाहिँ हामी विद्यालय व्यवस्थापन समिति समक्ष राख्न चाहन्छौँ भनेर उहाँहरूले त अभिभावक खोज्नुभयो अभिभावकको रूपमा तपाईँहरू हुनुहुन्छ तर तपाईँहरूले अभिभावकत्व पुरा गर्न सक्नु भएन तपाईँहरू प्रहरीसम्म जान सक्नु भएन यो चाहिँ तपाईँहरूको कमजोरी सर होइन होइन हामी त तपाईँको बैठक सकिने साथ प्रहरी कार्यालयमा उपस्थित भएका छौँ त डकुमेन्ट सहित कसरी भएन त्यो तपाईँको प्रश्नै मिलेन लिखित निवेदन दिनु भएन तपाईँहरूले लिखित निवेदन भनेको हाम्रो लिखित दस्तावेजहरू सबै लगाएर हामीले बुझाइसकेका छौँ होइन अब हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिले जति गर्नुपर्छ प्रहरीले निवेदन आएन भन्छ अब कसरी के भइरहेछ यहाँ होइन निवेदन त अब तपाईँको मैले भने नि तपाईँलाई अब त्यसको अफिसियल औपचारिक निवेदन भनेको त्यो सम्बन्धित सबै अभिभावकहरू बिहान अभिभावकहरूसँग कुरा भएको छ हामीले दुईजना अभिभावक आउनु भएको थियो उहाँहरूलाई किटानी जाहेरी दिन जाउँ प्रहरी कार्यालय भनेका छौँ उहाँहरूले चाहिँ हामी मात्रै नजाने सामूहिक रूपमा सबै अभिभावक आएपछि हामी सबै मिलेर जाने भनेर भन्नुभएको छ त्यो भन्नुभएको भएर हामी चाहिँ अब सबै अभिभावक जम्मा गर्ने अभियानमा छौँ हस् सर स्कुल व्यवस्थापन समिति तपाईँहरू पीडितको पक्षमा उभिनु होला र पीडितलाई न्याय दिलाएर छाड्नु होला हस् निसङ्कोच निसङ्कोच हामी सधैँ पीडितको पक्षमा छौँ बालबालिकाको हितको पक्षमा छौँ र बालबालिकामाथि हुने हाम्रो विद्यालयमा मात्र होइन देशभरि नै हुने बालबालिका विरुद्धको दुर्व्यवहारको घटनामा चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको उपयुक्त छानबिन भएर यो दोषीले चाहिँ सजाय पाउनुपर्छ भन्ने कुरामा हामी तपाईँको एकदम अडिक छौँ समयलाई धन्यवाद यति बेला हामीसँग हुनुहुन्छ कुसादेवी माध्यमिक विद्यालयका प्रिन्सिपल श्याम प्रसाद भुजू सर नमस्ते नमस्ते धन्यवाद सर बालमैत्री विद्यालय तपाईँहरूको विद्यालय तर कसरी बालमैत्री भयो जुन विद्यालयकै शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेका छन् अब बालमैत्रीको अनुसूची सूचकहरू छन् होइन अहिलेको घटनाले त यस्तो उल्टो देखाइदियो इनकेसले त्यो तपाईँको अब उसले शिक्षणको क्रममा भने उसको छ कि शिक्षणको क्रममा अन्जान बस शरीरमा टच भएको भए भन्ने कुरा उसको चाहिँ स्पष्टीकरण छ तर त्यो स्पष्टीकरण हामीले आधार दिएनौँ मान्यता दिएनौँ स्पष्टीकरण दिइसक्नु भएको छ दिइसक्यो छ दिइसकेको छ अन्जान बस छोइएको भन्नुभएको छ छ तपाईँहरूले गरेको कारवाही हामीलाई मनासिब छ भन्ने गरेको थियो तर हामीले चाहिँ त्यो सन्तोषजनक नभएको हुँदाखेरि उसलाई चाहिँ विद्यालयमा हाजिरी नगराउने विद्यार्थीहरूलाई हामीले 10 कक्षाको विद्यार्थीलाई हाम्रो बैठक रुममै बोलायौँ सर म तपाईँ एकैछिन रोकेँ है त घटना निकै गम्भीर छ छात्रामाथि बालिकामाथि यौन दुर्व्यवहारको यो घटना भनेको निकै नै गम्भीर घटना हो यस्तो घटनामा राजनीतिकरण गर्नु यो घटनालाई मिलाउन खोजे जस्तो देखिनु वडा कार्यालयमा अहिले यसरी मिटिङ बसिरहेको छ
के भएको थियो कसो भएको थियो कसरी अगाडि बढ्ने भनेर सल्लाह भइरहेको छ जबकि पीडितले जाहेरी दिइसक्नु भएको छ पीडितले जाहेरी दिइसकेपछि त स्कुल व्यवस्थापन समिति तपाईहरुको महत्त्वपूर्ण भूमिका के रहन्छ भने पीडितले हजुर जाहेरी चाहिँ हामीलाई दिएको छ तपाईहरुमा तपाईहरुलाई निवेदन दिनु भएपछि अब तपाईहरुले प्रहरीलाई खबर गर्ने कि नगर्ने हाम्रो त्यो प्रोसेसिङ अनुसार त हामीले गर्यौं त हामीले प्रहरीलाई खबर गर्नुभयो प्रहरीलाई पनि जानकारी छ प्रहरीलाई जाहेरी दिनुभयो प्रहरीलाई जानकारी छ दिनुभएको छैन झुट नभन्नु पीडित तपाईहरुले प्रहरीलाई प्रहरी अहिले प्रहरी इन्सपेक्टर आउनु भएको छ इन्सपेक्टर साहबसँग कुरा भइसकेको छ हामी जाहेरी लिन आएका छौँ तर तपाईँले जाहेरी दिनुभएको छैन सर जाहेरी हामीले दिने होइन शिक्षक स्टाफ प्रशासनले जाहेरी पनि दिने होइन व्यवस्थापनले जाहेरी दिने त्यो विद्यार्थीहरूले सम्बन्धित विद्यार्थीहरूले बोलायौँ हामीले हामीले त्यो शिक्षकलाई विद्यालयमा हाजिर नगराउने निर्णय गर्यौँ के छ तिमीहरू विद्यालय ठिक छ सर कारवाही स्वरूप विद्यालयले कारवाही गर्न पायो विद्यालयले कारवाही गर्यो तर तपाईँहरूले प्रहरीलाई सहयोग गर्ने कि नगर्ने प्रहरीले किन सहयोग नगर्ने त्यसको लागि सम्बन्धित भिक्टिमको उसको अभिभावकको पनि त उजुरी त हुनु पर्यो नि अभिभावकलाई यहाँ बोलाएर मिलाउनु खोज जस्तो अभिभावक होइन हामीले त यहाँ मिलाउनु खोजेकै छैन हामी त अभिभावकलाई माइनेट गर्दै हुनुहुन्छ यो माइनेट गर्नुको ठाउँमा अभिभावकलाई लगेर तपाईँहरू प्रहरी कार्यालयमा जाने कि नजाने यो माइनेट त अहिले मासले गरेको हो अहिले मासले अब यसमा हामी पनि उ गर्न तयार छौँ हामीले पनि सहयोग गर्न तयार छौँ यो यो माइनेटमा त्यो माइनेटको अभिभावकलाई तपाईँहरूले सहयोग गर्न तयार हुन्छ पीडितको अभिभावक यस्तो के पीडितको अभिभावकलाई हामी भोलि बोलाउँदै थियौँ यो योभन्दा अगाडि पनि पीडितको अभिभावकलाई हामीले बोलाएर उनीहरूसँग के छ विचार तपाईँहरूको यहाँ अब भिक्टिम र भिक्टिमको अभिभावक हामीले उजुरी त दिउँला हामीले दिउँला तर त्यो उजुरी भोलि तपाईँको सामाजिक सञ्जालमा आउँछ तपाईँहरूले दिनु पऱ्यो नि त तपाईँहरूको जिम्मेवारी होइन हामीले आफ्नो कारवाही प्रोसेस हामीले नगर शिक्षालाई दिइसकेको छ भनेर भएन नगर लिखित निवेदन आएन भनेर भनेको छ हामीले लिखित रूपमा हामीले नगर शिक्षालाई दिएको छ हामीसँग सम्बन्धित को भनेको नगर शिक्षा हो नगर शिक्षालाई दिइसक्यो अब त्यसले शिक्षा समन्वयमा राख्ला जिल्ला त्यसले कन्ट्याक्ट गरेर उता शिक्षा विभाग जाला शिक्षा मन्त्रालयमा जाला यो त चेन अफ ऊ हो नि त त्यस्तो छ हामीले त्यो हामीले प्रहरीलाई पनि जानकारी गराएको छ प्रहरीलाई हामीले सहयोग गर्न लागि तिनीहरूको नाम पनि गोपनीयता राख्ने गरी तपाईँ आफ्नो शिक्षकलाई बचाउन त खोजिरहनु भएको छैन नि कसरी बचाएको हुन्छ भन्नुहोस् त मैले हामीले विद्यालयमा हाजिर नगराउने शिक्षकलाई भनेपछि कसरी बचाउने भयो तपाईँको यो भेलाले त्यस्तो देखियो अब यो भेला यहाँ बस्दै गर्छ अनि यो भेलाको निस गर्छ के आउँछ भन्ने कुरा उहाँ पीडकलाई थाहा भइसक्यो पीडक सीमा पार गर्न सक्छ तपाईँहरू ढिला आउनुभयो मिडिया सरहरू है हजुर हजुर यो मैले अघि फर्स्टमा मैले ब्रिफिङ गराएको थिएँ यो मासलाई त्यो मासले मैले गरे भए तपाईँले यो भिडियोबाटै प्रष्ट हुन्थ्यो कि हामीले कसैलाई बचाउनु खोजेको छैन कुनै रङ राजनीतिक रङलाई जोगाउनु खोजेको छ चार दिन पाँच दिन भइसक्यो नि भइरहेको छ तपाईँको तपाईँलाई नाम दिनु पऱ्यो त्यो शिक्षकको नाम दिनुहोस् तपाईँको घरमा जानुहोस् चन प्रहरीहरू गइरहेको छ पक्रिन जानु पऱ्यो नि लिखित निवेदन कति बेला दिनुहुन्छ लिखित निवेदन भनेको कुरो अझ अब लिखित त त्यही अब अहिले साथीहरूले अर्को माग अनुसार लिखित त्यही दिने भन्ने कुरा छ सल्लाह गर्नुहुन्छ के गर्ने भनेर अब हाम्रो चाहिँ चाहना के छ भने अझ भोलि भिक्टिमहरू जसको विद्यार्थी छ नि हामी विद्यार्थीको नाम फ्ल्याक्स गरेर छैन एक्सपोज गरेर छैन भोलि विद्यार्थीको नाम एक्सपोज गरौँला तपाईँहरूको मिडियाले त सारा संसार विद्यार्थीको नाम एक्सपोज गर्नु भनेकै छैन हामीले छात्राहरू हुनाले भोलि त मुद्दा मामिलामा जान्छ त्यो मुद्दा मामिला गर्दा विद्यार्थीलाई भोलि गर्ने पक्रै मुद्दा त्यो स्पष्टीकरण दिन जाने जिल्ला कार्यालय जानुपर्ने हरेक आउँछ नि त विद्यार्थी भनेको पढ्ने हो अहिले विद्यार्थी पढिरहेछन् विद्यार्थीले त हामी पीडित भयौँ हामी माथि अन्याय भयो दुर्व्यवहार भयो शिक्षकलाई कारवाही गरिपाऊँ भनेर निवेदन दिइरहँदा तपाईँहरू चुप लाग्ने कुरा पनि छैन हामी चुप लागे भयौँ त विद्यार्थीलाई हाजिरी नगराउने त्यो शिक्षकलाई हाजिरी नगराउने हाम्रो विद्यालयमा शिक्षक दरबन्दी अर्को पठाइदेऊ अर्को नियुक्ति गरिदेऊ हाम्रो पछि पढेर सुचारू गर्यो भने हाम्रो शिक्षालाई लेखिदिएको छ त तपाईँले यो कुरामा घटनाको बारेमा घटना त खासै भन्दाखेरि विद्यार्थीहरूको अब ऊ अनुसार चाहिँ अब दुराचार भएको होइन दुर्व्यवहार भएको यौन हेरेसमेन्ट त्यस्तो त भनेनन् होइन हाम्रो शरीरमा अब नाकमा टच गर्न आएको हुँदाखेरि भने टच गर्न आउनु नै यौन दुर्व्यवहार हो होला त्यो दुर्व्यवहारलाई चाहिँ तर यौन अर्को कुरा चाहिँ अर्को घटना चाहिँ घटेको त होइन नि बलात्कार भएको बलात्कार भएको होइन त त्यो भएको हुनाले हामीले त्यो अनुसार चाहिँ हामीले कारवाही प्रसिद्ध गऱ्यौँ कतिजना विद्यार्थी त अब एकजना होला होइन तर त्यहाँ हामीले दसजनाको निवेदन आएको छ कि दसजनाले त्यो चाहिँ के हो भन्दाखेरि एकजनाको घाउमा मलमपट्टि लगाउने हिसाबले उनीहरूले जाहेरी हामीलाई दिएको हुनसक्छ होइन दसजनाले निवेदन लेख्नु भएको छ होइन तपाईँहरू अब आजैदेखि लाग्नुहुन्छ पीडितको पक्षमा हामी त अहिले हो र अस्तिदेखि तपाईँको बाह्र गते निवेदन आएको बाह्र गतेको
आधा घन्टामै बैठक बसेर त्यो स्पष्टीकरण लिने काम त्यो निर्णय गरिसकेको छ अनि फेरि अस्ति अब 13 गते शनिबार 14 गते बसेर आकस्मिक बैठक बसेर विद्यार्थीहरूलाई नै सहमति बनाएर राखेर सहमतिमै हामीले चाहिँ विद्यार्थीलाई निजी शिक्षकलाई हामी हाजिर नगर्ने निर्णय गर्यौँ के छ विचार ठिक छ सर भन्यो फेरि के छ तिम्रो विचार ठिक छ कोही कोही विद्यार्थी हामीले त शिक्षा चाह्यो भन्यो भने त फेरि विवाद तर पनि हामीले के भन्यौँ ल ठिक छ भनेपछि हामीले उसलाई तुरन्त हामीले लेखेर हामीले शिक्षा शाखामा जाहेर गरिदिएको छ हामीले गर्ने काम यो हो हामीले प्रहरीलाई पनि जानकारी गरेको हिजो दिनभरि इन्सपेक्टर साहब हुनुहुन्छ अस्ति पनि इन्सपेक्टर साहबले मलाई म चौकीमै गएर बोलेको छु अनि के हामीले चाहिँ असहयोग गरेको छ हाम्रो त असहयोग छैन अब हामीले भोलि के गर्दैछौँ भने अभिभावकलाई नै बोलाएर हामी त एकजना मात्रै होइन दसैँजना अभिभावकलाई बोलाएर उहाँहरूसँग छलफल गरेर दिनुहोस् तपाईँहरूले अभिभावकलाई भन्नु भएको छ चितानी दिनुहोस् क्या हामीलाई त्यो कुनै गुन्जास छैन होइन दोषीलाई स्कुलले बचाउने प्रयास गर्दैन यो त मैले तपाईँलाई अघि हामी तपाईँ फर्स्टमा आउनुभयो भए तपाईँ छर्लङ हुनुहुन्थ्यो त्यही नै तपाईँले मिडियामा लेख्नु धन्यवाद सर समयको लागि ओके